या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद् देवी भागवत महापुराणको आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू आउनुहोस्, महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी भगवती दुर्गालाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अब आजको प्रसङ्गमा जनमे जय भन्दछन्। ती द्विज श्रेष्ठ सत्यव्रत नामक ब्राह्मणको थिए। उनी कुन देशमा जन्मेका थिए र उनी कस्ता थिए यो मलाई बताउनुहोस्। तिनले ऐ शब्द कसरी सुनेर फेरि आफैले कसरी त्यसको उच्चारण गरे, उच्चारण गर्नासाथ त्यसै क्षण तिनलाई कसरी सिद्धि प्राप्त भयो। सर्वत्र विराजमान रहनुहुने तथा सबै थोक जान्नुहुने भवानी दुर्गा ती प्रति कसरी प्रसन्न हुनुभयो। अब तपाईँ यो मनोरम कथा विस्तारपूर्वक मसित भन्नुहोस्। तब सुतजी भन्नुहुन्छ, राजा जनमेजयले यो सोधेपछि सत्यवती सुत व्यासले सरस पवित्र एवं परम उदार वचन भन्न लाग्नुभयो। उक्त समयमा व्यासले भन्नुभयो, हे महाराज सुन्नुहोस्, म त्यो पवित्र पौराणिक कथा भन्दैछु। हे कुरुनन्दन, पूर्वकालमा मुनिहरूको समाजमा मैले यो कथा सुनेको थिएँ। हे कुरुश्रेष्ठ, एकपटक तीर्थहरूमा भ्रमण गर्दै गरेको म मुनिहरूद्वारा सेवित पवित्र क्षेत्र नैमिषारण्य नाम गरेको चक्र तीर्थमा पुगेँ। त्यहाँ सबै मुनिहरूलाई प्रणाम गरी म एउटा उत्तम आश्रममा बसेँ, जहाँ ब्रह्माका पुत्र महाव्रती एवं जीवनमुक्त मुनि निवास गरिरहेका थिए। त्यो समाजमा कथाकै प्रसङ्ग चलिरहेको थियो। सभामा उपस्थित महर्षि जमदग्निले सबै मुनिहरूसित यो सोध्नुभयो, हे महाभाग तपस्वीहरू हो, मेरो मनमा एउटा शङ्का रहेको छ। निश्चय नै यस मुनि समाजमा म शङ्काले रहित हुनेछु। ब्रह्मा विष्णु रुद्र इन्द्र वरुण अग्नि कुबेर वायु विश्वकर्मा कार्तिकेय गणेश सूर्य अश्विनी कुमार भग पूषा चन्द्रमा र सबै ग्रह यी सबमा सबैभन्दा अधिक आराधनीय तथा अभीष्ट फल प्रदान गर्ने को हुनुहुन्छ? उनीहरू मध्येमा कुन देवता सदैव पूजन गर्नका लागि योग्य र एकदमै छिटो प्रसन्न हुनेवाला हुनुहुन्छ? हे मानद, हे सर्वज्ञ, हे व्रतधारी मुनिगण, तपाईँहरूले मलाई शीघ्र बताइदिनुहोस्। यस प्रकार जमदग्निले प्रश्न गर्नुभएपछि लोमस नाम गरेका ऋषिले भन्नुभयो, हे जमदग्नि, तपाईँले यस समय जो सोध्नु भएको छ त्यसलाई सुन्नुहोस्। आफ्नो कल्याणको इच्छा राख्ने सबैका लागि ती एकमात्र महाशक्ति देवी नै आराधनीय हुनुहुन्छ। उहाँ नै परा प्रकृति आदि स्वरूपा सर्वगामिनी, सबै थोक दिने सर्वदायिनी र सबैको कल्याण गर्ने कल्याणकारिणी हुनुहुन्छ। उहाँ नै ब्रह्मा आदि श्रेष्ठ देवताहरूकी जननी यानकी आमा स्वरूपकी हुनुहुन्छ र उहाँ नै संसार रूपी यो वृक्षकी मूल रूपिणी आदि प्रकृति हुनुहुन्छ। ती भगवती केवल नामको उच्चारण तथा स्मरण गर्न साथ निश्चित रूपले आफूले इच्छा गरेको फल प्रदान गर्नुहुन्छ। जो मानिस उहाँको उपासना गर्दछन् तिनलाई वरदान दिनका लागि उहाँ सर्वदा दयालु चित्त रहनुहुन्छ। हे मुनिगण, उहाँको नामाक्षरको उच्चारण मात्रले नै एक ब्राह्मणले जुन प्रकार सिद्धि प्राप्त गरेका थिए त्यो पवित्र वृत्तान्त म तपाईँहरूसित भन्दछु, सुन्नुहोस्। कौशल नाम गरेको क्षेत्रमा देवदत्त नामक एक विद्वान ब्राह्मण रहन्थे। ती निसन्तान थिए। यसैले उनले सन्तान प्राप्तिका लागि विधिपूर्वक यज्ञ गरे। तमसा नदीको तटमा पुगेर उनले उत्तम यज्ञ मण्डप निर्माण गराएर वेदलाई जान्ने भएका, त्यस्तै गरी यज्ञ कर्म पनि विशेष रूपले गर्ने निपुण ब्राह्मणहरूलाई आमन्त्रित गरी विधिपूर्वक यज्ञको विधि बनाएर अग्नि स्थापना गरी तिनले विधिवत सन्तान प्राप्तिका लागि पुत्रेष्टि यज्ञ आरम्भ गरे। उनले त्यस यज्ञमा मुनिवर सुहोत्रलाई, ब्रह्मा याज्ञवल्क्यलाई, अध्वर्यु तथा बृहस्पतिलाई हवन गर्ने भोज होता, पहिला मुनिलाई प्रस्तोता तथा गोभिललाई उद्गाता बनाए एवं अन्य उपस्थित मुनिहरूलाई यज्ञको सभासद बनाएर उनीहरूलाई विधिवत दान प्रदान गरे।
सामवेदको गान गर्ने श्रेष्ठ उद्गाता गोभिल मुनि साँच्चै ईश्वरले युक्त तथा स्वरितबाट समन्वित रथन्तर सामको गायन गर्न लागे। सुन्दर ढङ्गले वेद पाठ गर्न लागे। पटक पटक श्वास लिनाको कारण गोभिलको स्वर भङ्ग भयो। तब देवदत्तलाई रिस उठ्यो र उनले तत्काल गोभिल मुनिसित भने, हे मुनि मुख्य, तिमी मूर्ख छौ। तिमीले आज मद्वारा सन्तान प्राप्तिका लागि गरिँदै गरेको यस काम्य कर्ममा, यानि कि यो केही इच्छा राखेर गरिएको कर्ममा तिमीले वेदको मन्त्रमा स्वर भङ्ग गरिदेऊ। तब गोभिल मुनि अत्यन्त क्रोधित भएर देवदत्तसित भन्न लागे, यस यज्ञको फलस्वरूप उत्पन्न हुने तिम्रो पुत्र मूर्ख सठर लाटो हुनेछ। हे महामती, सबै प्राणीहरूको शरीरमा श्वास आउने जाने गर्दछ। यसलाई रोक्नु बडो कठिन छ। अतः यस्तो स्थितिमा स्वरभङ्ग हुनुमा मेरो केही पनि दोष छैन। महात्मा गोभिलको यो वचन सुनेर श्रापबाट भयभीत देवदत्तले अत्यन्त दुखित भएर उनीसित भने, हे विप्रवर, तपाईँ निर्दोषमाथि व्यर्थै किन रिसाउनुहुन्छ? मुनि जन त सदा क्रोध रहित र सुखदायक हुन्छन्। हे विप्रा, सानो अपराधमा तपाईँले मलाई श्राप किन दिनुभयो? सन्तानहीन हुनाको कारण म त पहिलेदेखि नै ज्यादै दुःख थिएँ। त्यसमाथि पनि श्राप दिएर तपाईँले मलाई झन् धेरै दुःखी बनाइदिनु भयो। वेदका विद्वानहरूले भनेका छन् कि मूर्ख पुत्र हुनुभन्दा बरु पुत्रहीन रहनु नै राम्रो हो। त्यसमा पनि ब्राह्मण कुलमा जन्मिएको मूर्ख त सबैका लागि निन्दनीय हुन्छ। त्यो पशु समान सबै कार्यमा अयोग्य मानिन्छ। अतः हे विप्रवर, मूर्ख पुत्रलाई लिएर म के गर्न सकौँला? विशेष गरेर त्यो मूर्ख न पूजाको योग्य हुन्छ न दान दिन योग्य हुन्छ। अध्ययन अध्यापनका लागि पनि योग्य हुँदैन। कुनै देशमा रहेको वेदशास्त्रविहीन त्यो ब्राह्मण राजालाई कर बुझाउने दास झैँ सम्झनु पर्दछ। फलको इच्छा राख्ने जनले देव तथा पितृकार्यहरूका अवसरमा त्यस्ता मूर्ख जनहरूलाई आसनमा कसरी बसाउलान्? राजाले पनि वेदविहीन त्यस्ता ब्राह्मण कुलमा जन्मिएकालाई कसरी शुभ कार्यमा नियुक्त गर्लान्? बरु त्यसलाई कृषि कार्यमा लगाइदिनु पर्दछ। विशेष गरेर ब्राह्मण नभएको खण्डमा अथवा गुरुजन नभएको खण्डमा कुसको चकटीमा बसेर स्वयंले श्राद्ध कार्य गर्नु राम्रो हुन्छ। तर मूर्खलाई बोलाएर श्राद्ध कार्य गराउनु हुँदैन। त्यस्तै कारणले गर्दा त्यस राजाको राज्यलाई धिक्कार छ जसको राज्यमा मूर्खहरू बस्दछन्। त्यस्तै गरेर त्यो राज्यको धिक्कार छ जहाँ मूर्ख व्यक्तिहरू ब्राह्मण बनेर विभिन्न प्रकारका कर्महरू गर्दछन्, दान सम्मान आदिबाट पूजित हुन्छन्। त्यस्तै गरेर मूर्ख र पण्डितका बीच आसन पूजा र दानमा कति पनि भेद मानिँदैन। अतः विज्ञ जनहरूले ती मूर्ख तथा पण्डितको जानकारी अवश्य लिनु पर्दछ। बुझेर मात्रै पूजन गर्नु पर्दछ। जहाँ दानमान तथा परिग्रहबाट मूर्खजन महान गौरवशाली मानिन्छन्, त्यस देशमा विद्वानहरू कहिल्यै पनि बस्नु हुँदैन। दुर्जन व्यक्तिहरूको सम्पत्ति दुर्जनहरूको नै उपकारका लागि हुन्छ। जस्तो धेरै फलहरूले नुगेको निम वृक्षको उपभोग केवल कागले नै गर्दछ। वेदलाई जान्ने भएका गुरुहरू जसको अन्न खाएर वेदाभ्यास गर्दछन् त्यसको पूर्वज परम प्रसन्न भएर स्वर्गमा विहार गर्दछन्। अतएव हे वेदहरूमा श्रेष्ठ गोभिल मुनि, तपाईँले यो के भनिदिनुभयो? यस संसारमा मूर्ख पुत्रको पिता हुनु त मृत्युभन्दा पनि धेरै कष्टप्रद हुन्छ। हे महाभाग, अब तपाईँ यस श्रापबाट मेरो उद्धार गर्ने कृपा गर्नुहोस्। तपाईँ दिनहरूको उद्धार गर्नमा समर्थ हुनुहुन्छ। म तपाईँकै चरणरूपी कमलमा पर्दछु। हजुरका पाउमा दण्डवत प्रणाम गर्दछु। लोमस नाम गरेका मुनिले भन्दछन्, यो भनेर देवदत्त अत्यन्त दीन हृदय तथा सहाय भएर नेत्रभरि आँसु भरेर स्तुति गर्दै ती गोभिल मुनिको पाउमा परे। तब ती दीन हृदय देवदत्तलाई देखेर गोभिल मुनिलाई दया आयो। महात्मा जन क्षणभरका लागि मात्र रिस गर्दछन्, कोप गर्दछन्, तर पापीहरूको कोप कल्प पर्यन्त रहिरहन्छ। जल स्वभावैले शीतल हुन्छ। त्यही जल अग्नि तथा घामको संयोगले एकैछिन तातो हुन्छ, तर पुनः त्यो आगो र सूर्यको संसर्ग छुट्ना साथ शीघ्र शीतल भइ जान्छ। तब ती दयालु गोभिल मुनिले अत्यन्तै दुखित देवदत्तसित भने, तिम्रो पुत्र मूर्ख भए तापनि पछि विद्वान हुनेछ। यस प्रकार वर पाएपछि
दुई जबर देवदत्त प्रसन्न भए उनले विधिवत पुत्रेष्टि यज्ञ समाप्त गरी त्यहाँ आएका गुरुजनहरूलाई विदा गरे। केही समय बितेपछि देवदत्तकी पतिव्रता तथा रूपवती भार्या रोहिणी जो रोहिणीकै समान शुभ लक्षणहरू भएकी थिइन् उनले यथा समयमा गर्भधारण गर्दै भइन्। देवदत्तले विधि विधानका साथ गर्भाधान आदि कर्म गरे। तत्पश्चात पुंसवन श्रृङ्गारकरण तथा सीमन्तोन्नयन संस्कार वेद विधिका साथ सम्पन्न गरे। त्यस समय आफ्नो यज्ञलाई सफल जानेर प्रसन्न मनले उनले खुसी भएर विभिन्न प्रकारका दान दक्षिणाहरू प्रदान गरे। रोहिणी नक्षत्रयुक्त शुभ दिनमा रोहिणीले पुत्रलाई जन्म दिन देवदत्तले शुभ दिन र मुहुर्तमा नवजात शिशुको जातकर्म संस्कार गरेर पुत्र दर्शन गरी यथा समय उसको नामकरण पनि गरिदिए। पूर्व कुराहरू जान्ने देवदत्तले आफ्नो पुत्रको नाम उतथ्य भनेर राखिदिए। 8औं वर्षमा शुभयोग तथा शुभ दिनमा पिता देवदत्तले आफ्नो त्यस पुत्रको विधिवत उपनयन संस्कार सम्पन्न गरे। ब्रह्मचर्य व्रतमा स्थित उतथ्यलाई आचार्यले वेद पढाउन लागे तर त्यसले एक शब्द पनि उच्चारण गर्न सकेन। मूर्ख अनि लाटो झैँ चुपचाप बसिरहे। पिताले उतथ्यलाई अनेक प्रकारले पढाउने प्रयत्न गरे तर ती मूर्खको बुद्धि त्यतातिर प्रवृत्त हुँदैनथ्यो। ती मूर्खहरूका समान रहने गर्दथे। त्यसैले तिनका पिता देवदत्त उतथ्यका लागि भनेर धेरै चिन्तित भए। यस प्रकार निरन्तर वेदको अभ्यास गर्दा गर्दै ती बालक 12 वर्षका भए तर राम्रोसँग सन्ध्या वन्दन गर्ने सम्मको विधि पनि जान्न सकेनन्। सबै गुरुजनहरू तपस्वीहरू तथा अन्य जनहरूमा यो कुरा विस्तृत रूपले फैलियो कि देवदत्तको पुत्र त महामूर्ख अनि अत्यन्तै मूढ निस्कियो। हे मुनि ती जहाँ कहीँ जान्थे मानिस उनको हाँसो गरेर उडाउँदथे। यहाँसम्म कि उनका माता पिता पनि उनलाई गाली गलौज गर्दै तिनको निन्दा गर्ने गर्दथे। यस प्रकार जब सबैजना माता पिता तथा बन्धु बान्धव उनको निन्दा गर्न लागे तब ती बालकले मनमा वैराग्य उत्पन्न गरेर वनमा गए। आँखाको क्षमता अथवा मुखको क्षमता नभएको पुत्र बरु ठिक हुन्छ तर मूर्ख पुत्र कदापि ठिक हुँदैन। माता पिताले यस्तो भनेपछि ती वनमा गए। गङ्गाका किनारमा एउटा उत्तम स्थानमा सुन्दर पर्णकुटी यानकी कुटी बनाएर ती वनवासीको झैँ जीवन व्यतीत गर्दै एकनिष्ठ भएर त्यहाँ लागे। म असत्य बोल्ने छैन यस्तो दृढ प्रतिज्ञा गरी ब्रह्मचर्य व्रतको पालन गर्दै ती त्यसै सुन्दर आश्रममा रहन लागे। ती उतथ्य वेदको अध्ययन जप ध्यान तथा देवताहरूको आराधना केही पनि जान्दैनथे। ती आसन प्राणायाम तथा प्रत्याहार पनि जान्दैनथे। ती भूतशुद्धि तथा कारणको विषयमा पनि केही जान्दैनथे। ती किलक मन्त्र जप गायत्री जान्दैनथे। तिनलाई सम्यक रूपले शौच स्नान विधिको तथा आचमनको समेत ज्ञान थिएन। तिनले प्राणाग्निहोत्र वैश्वदेव अतिथि सत्कार सन्ध्या वन्दन समिधा तथा होम आदिका विषयमा पनि केही पनि जान्दैनथे। बिहान उठेर ती कसै गरी सामान्य रूपले दाँत माझ्ने दन्त धावन चाहिँ गर्दथे। तत्पश्चात मन्त्र बिना नै गङ्गामा स्नान गर्ने गर्दथे। मध्याह्नको समयमा ती आफ्नो इच्छाले वनमा फलेका फलहरू ल्याएर खाने गर्दथे। तिनलाई कुन फल खाने हो कुन फल नखाने हो भन्ने कुराको पनि ज्ञान थिएन। त्यहाँ निवास गर्दै गरेका तिनी सदैव सत्य वचन मात्रै बोल्दथे कहिल्यै पनि झुट बोल्दैनथे। तिनी सदैव सत्य बोल्ने कुराबाट प्रभावित भएर मानिसहरूले तिनको नाम सत्य तपा राखिदिए। ती न त कहिल्यै कसैको अहित्यान कि नराम्रो गर्दथे न त विभिन्न प्रकारका गर्न नहुने भनिएका जुन कामहरू हुन् तिनी गर्दैनथे। कुनै पनि काम गर्दैनथे। त्यस्ता प्रकारका यही सोच्दै निडर भएर ती कुटीमा समय व्यतीत गर्दथे कि मेरो मृत्यु कहिले होला। म यस वनमा दुःखपूर्वक बाँचिरहेको छु। म मूर्खको जीवनलाई धिक्कार छ। अब मेरो चाँडै मृत्यु हुनु नै उत्तम रहेको छ। दैवले नै मलाई मूर्ख बनाएको हो। यसबाहेक अरू कुनै कारण मलाई लाग्दैन। उत्तम कुलमा जन्म ग्रहण गरेर पनि मैले आफ्नो जीवन व्यर्थ बिताएँ। फलरहित वृक्ष सन्तानहीन दम्पति दूध नदिने गाई सबै निरर्थक भएका हुन्छन्। त्यस्तै प्रकार म पनि निष्फल हुन गएको छु। मेरो जन्म धिक्कार हुन गएको छ। म दैवलाई दोष किन दिउँ? निश्चित रूपले मेरो कर्म नै यस्तै थियो। मैले पुस्तक लेखेर त्यसलाई
कुनै महात्मालाई दान दिएन मैले, पूर्व जन्ममा उत्तम विद्याको पनि दान गरिन, यसैले प्रारब्धवश यस जन्ममा मूर्ख र अधम भएको छु। मैले कुनै तीर्थमा तप गरिन तथा साधुहरूको सेवा पनि गरिन, धन दानद्वारा मैले कसैको पूजा पनि गरिन, यसै कारणले म यस्तो दुर्बुद्धि भएको हुँला। मसँगै यताउता भएका धेरै जसो मुनि कुमारहरू वेद शास्त्रमा पारङ्गत भए, तर थाहा छैन म कुन कर्म गतिका कारण महामूर्ख रहन गएँ। मैले जति प्रयास गरे पनि बुझ्न सकिन, म तपस्या गर्न पनि जान्दिनँ, तब कुन चाहिँ साधना गरौँ। अब त मैले सब सोच्नु पनि व्यर्थ छ, किनभने मेरो भाग्य नै राम्रो छैन। म भाग्यलाई नै सर्वोपरि मान्दछु, निरर्थक पुरुषार्थलाई धिक्कार छ, किनभने परिश्रमपूर्वक गरिएका कार्य पनि भाग्यको कारणले सर्वथा विफल हुन्छन्। ब्रह्मा विष्णु शिव तथा इन्द्रादि सबै देवता पनि कालको वशमा रहन्छन्, यसैले काल सर्वथा अजेय छ। दिन रात यस प्रकारका अनेक तर्क वितर्क गर्दै ती गङ्गाको तटमा स्थित त्यस पावन आश्रममा बस्दथे। अब तिनलाई सर्वथा विरक्ति उत्पन्न भयो र त्यस निर्जन वनमा स्थित आश्रममा रहँदै शान्त चित्त भएर आफ्नो समय बिताउन लागे। यस प्रकार निर्मल जल भएको त्यस वनमा रहँदै तिनका 14 वर्ष बिते, तर न तिनले कुनै जप गरे, न आराधना गरे, न कुनै मन्त्र जपे, केवल त्यो वनमा रहेर समय मात्र बिताए। त्यहाँका मानिस केवल तिनको यस एक प्रसिद्ध व्रतलाई जान्दथे कि यो मुनि सदा सत्य बोल्दछन्, अतः सबै मानिसहरूमा तिनको सुयश फैलियो कि यिनी सत्यव्रती छन्, यिनले कहिल्यै पनि झुटो बोल्दैनन्। एक दिन शिकार खेल्दै एउटा महान मूर्ख निषाद यानकी शिकारी हातमा धनुष बाण लिएर त्यसै घना वनमा आइपुग्यो। यमराजको समान शरीर तथा भीषण आकृति भएको त्यो निषाद शिकार गर्दाको क्रममा बध कार्यमा निकै कुशल देखिन्थ्यो। त्यस धनुर्धारीले एउटा बँदेललाई लक्ष्य गरी बडो जोरले खैचेर बाण चलायो। तब बाणले बेधिएको त्यो बँदेल भयभीत भएर भाग्दै त्यस मुनिको नजिकमा पुग्यो। जब त्यो बँदेल आश्रम परिधिमा पुग्यो तब डरले कामिरहेको थियो र त्यसको शरीर रगतले लतपतिएको थियो। त्यस बिचारालाई यस दशामा देखेर त्यस समय सत्यव्रत मुनि अत्यन्त दयार्द चित्त हुन पुगे। रगतले लतपतिएको त्यस आहत बँदेललाई आफ्नो अगाडिबाट जाँदै गरेको देखेर दयाको अतिरेकका कारण कामदै गरेका मुनिले बिन्दुरहित सारस्वत बीज मन्त्र ऐ ऐको उच्चारण गरे। उनलाई पहिला न त यस मन्त्रको ज्ञान थियो तथा न उनले कहिले यसलाई सुनेका नै थिए। दैव योगले नै उनको मुखबाट यो मन्त्र निस्कियो। अझै पनि ती विमूढलाई थाहा थिएन कि यो सारस्वत बीज मन्त्र हो। ती महात्मा सत्यव्रत मुनि त त्यस घायल बँदेलको शोकमा डुबेका थिए। यसै बीच बाणको पीडाका कारण अत्यन्त सन्तप्त चित्त तथा कामदै गरेको त्यो बँदेल कुनै दोस्रो मार्ग नपाएर सत्यव्रतको आश्रम मण्डलमा प्रविष्ट भएर कतै झाडीमा लुक्यो। केही बेरपछि कानसम्म खैचेको धनुष धारण गरेको दोस्रो काल समान विकराल शरीरको त्यो निषाद राज पनि त्यस बँदेललाई खोज्दै मुनिको निकट आइपुग्यो। त्यहाँ कुशासनमा बसेका द्वितीय सत्यव्रत मुनिलाई देखेर त्यो व्याधाले प्रणाम गरी उनको सामुन्ने उभियो र सोध्न लाग्यो, हे द्विजराज त्यो बँदेल कता गयो? म तपाईँको सत्य भाषण यानकी हजुर साँचो बोल्नुहुन्छ भन्ने कुराको प्रसिद्ध व्रतलाई जान्दछु। यसैले सोध्दैछु कि मेरो बाणले घाइते भएको त्यो बँदेल कता गयो? मेरा सारा परिवार भोकले पीडित छन्। म तिनको भोकको शान्तिको इच्छाले नै यहाँ आएको हुँ। हे विप्रेन्द्र, विधाताले मेरो यही जीविका निर्धारित गरेका छन्। यसबाहेक मेरो दोस्रो कुनै साधन छैन, यो म सत्य भन्दैछु। राम्रो नराम्रो कुनै पनि उपायले आफ्नो परिवारको पालन पोषण त निश्चित रूपले गर्नु नै पर्दछ। तपाईँ सत्यव्रत हुनुहुन्छ, अतः मलाई अब सत्य सत्य बनाइदिनुहोस्। मेरा सारा कुटुम्ब भोकले व्याकुल छन्, अतः हे विप्र, म तपाईँसित पुनः सोधिरहेको छु कि मेरो बाणले घायल त्यो बँदेल कता गएको छ? तपाईँ मलाई शीघ्र बताइदिनुहोस्। यस व्याधाले यस प्रकार बारम्बार सोधेपछि महात्मा सत्यव्रत मुनि बडो असमञ्जसमा परे र मनमा सोच्न लागे कि अब यस्तो धर्म सङ्कटमा म के गरौँ जसबाट मेरो सत्यव्रत नष्ट नहोस् र मलाई यो पनि भन्नु नपरोस् कि मैले त्यसलाई देखेको छैन।
तिम्रो बाणले घायल त्यो बदेल भाग्यो, यो मिथ्या म कसरी भनौँ रे दी। यसलाई सत्य बताइदिएँ भने यो छुदाले आतुर भएर बारम्बार बदेलका बारेमा सोधिरहेको छ। अतः त्यसलाई खोजेर अवश्य नै मार्नेछ। यो सत्य वास्तविक सत्य होइन, जसबाट कुनै जीवको हिंसा होस्, तथा त्यो असत्य पनि सत्य नै हो, जुन दयाले युक्त हुन्छ, जसद्वारा प्राणीहरूको कल्याण हुन्छ, त्यही सत्य हो। र जुन यसको विपरीत छ त्यो असत्य हो। यी परस्पर विरोधी प्रसङ्गहरूमा मेरो हित कसरी हुन्छ, म के उत्तर दिउँ जसबाट मेरो कुरा झुटो नहोस्। लोमस मुनिले भने, हे ब्राह्मण, यस्तो विचार गर्दै ती सत्यव्रत मुनि धर्म सङ्कटमा परेर व्याधालाई यथोचित उत्तर दिन सकेनन्। बाणले आहत बदेललाई देखेर मुनि सत्यव्रतद्वारा जुन करुणायुक्त ऐ ऐ शब्द उच्चारित भएको थियो, त्यस आफ्नो बीज मन्त्रबाट प्रसन्न भएर भगवती शिवाले उनलाई दुर्लभ विद्या दिनुभयो। देवीको बीज मन्त्रको उच्चारण गर्न साथ मुनि सत्यव्रतको हृदयमा समस्त विद्याहरू प्रस्फुटित हुन गएर ती त्यसै प्रकार कवि भए जसरी पूर्वकालमा महर्षि वाल्मीकि भएका थिए। तत्पश्चात सत्यकाम धर्मात्मा तथा दयालु ती सत्यव्रतले आफ्ना सामुन्ने उभिएको त्यस धनुर्धारी व्याधासित एउटा श्लोक यस प्रकार भने, जसले देख्दछ त्यो बोल्दैन र जसले बोल्दछ त्यसले देख्दैन। अतः आफ्नो मात्र प्रयोजनको सिद्धिमा तत्पर हे व्याध, तिमी बारम्बार किन सोधिरहेका छौ? ती मुनिले यस्तो भनेपछि पशुहरूको वध गर्ने त्यो व्याध त्यस बँदेलबाट निराश भएर आफ्नो घर फर्कियो। तिनले यसरी भनेका थिए कि हो, मैले त्यो बँदेललाई देखेको सत्य हो, तर त्यो देखेको मेरा आँखाहरूले हो। ती आँखाहरू बोल्न सक्दैनन्। त्यस्तै गरेर मैले बोलेर भन्नुपर्ने मेरो मुखले हो, तर यो मुखले देखेको छैन, त्यसै कारणले गर्दा मैले कसरी भनौँ? तत्पश्चात ती सत्यव्रत जनले सारस्वत बीज मन्त्रको विधिपूर्वक जप गरेर पृथ्वी तलमा ज्ञानीको रूपमा अत्यधिक विख्यात भए। अनि ब्राह्मणहरू प्रत्येक पर्वमा उनको यशोगान गर्न लागे र मुनिगणहरूले उनको विस्तृत आख्यानको निरन्तर प्रशंसा गर्न लागे। उनको महान यश इज्जत सुनेर उनका परिवारका तिनै व्यक्ति जसले उनलाई पहिला त्यागिदिएका थिए, उनको आश्रममा आएर विशेष आदर सम्मानका साथ उनलाई घर लिएर गए। अतः हे महाराज, त्यादि शक्ति तथा जगतकै कारण स्वरूपा परादेवीको सदा भक्तिपूर्वक सेवा तथा पूजन गर्नु पर्दछ। हे महाराज, तपाईँ मद्वारा पहिला नै बताइएको सर्वकाम प्रदायक भगवती यज्ञको अनुष्ठान वैदिक विधि अनुसार नित्य नियमपूर्वक गर्नुहोस्। ती भगवतीको स्मरण गर्नाले, पूजा गर्नाले, श्रद्धापूर्वक ध्यान गर्नाले, नामोच्चारण गर्नाले तथा स्तुति गर्नाले सबै इच्छित मनोरथहरूलाई पूर्ण गरिदिनुहुन्छ। यसैले उहाँलाई कामदा भनेर भनिन्छ। हे महाराज, रुग्ण, दीन, क्षुधा, पीडित, धनहीन, सठ, दुखी, मूर्ख, शत्रुहरूबाट सदा प्रताडित, आज्ञाको अधीन रहने दास, क्षुद्र, विकल, शान्त, भोजन तथा भोगबाट तृप्त, सदा कष्टमा रहने अजितेन्द्रिय, अधिक तृष्णायुक्त, शक्तिहीन तथा सदैव मानसिक रोगहरूबाट पीडित रहने प्राणीहरूलाई देखेर बुद्धिमानहरूले यो अनुमान गर्नु पर्दछ कि यी मानिसहरूले भगवतीको सम्यक उपासना गरेका छैनन्। यसै प्रकार वैभवयुक्त छोरा नातिबाट सम्पन्न हृष्टपुष्ट शरीरको भोगयुक्त वेदवादी राजलक्ष्मीले सम्पन्न पराक्रमी मानिसहरूलाई आफ्नो वशमा राख्ने, आफन्तहरूका लागि आनन्दपूर्वक रहने र समस्त उत्तम लक्षणहरूले युक्त मानिसहरूलाई देखेर यो अनुमान गर्नु पर्दछ कि यी मानिसहरूले अहिलेको जन्ममा र पहिलेका जन्ममा पनि भगवतीको उपासना गरेका छन्। यस प्रकार ज्ञानी जनहरूले व्यतिरेक अन्वयको क्रमले यो जान्नु पर्दछ कि उपर्युक्त दिन आदि मानिसहरूले सबै मनोरथलाई पूर्ण गर्नुहुने शिवको पूजा गरेका छैनन्। यानि कि जो दुखी छन्, अत्यन्तै कष्ट पाइरहेका छन्, उनीहरूले देवीको आराधना नगरेको कारणले यस्तो भएको हो। मानिसहरूले भगवती अम्बाको सर्वदा विधिपूर्वक आराधना गरेका छन्, जसले गर्दा यी सबै मानिस यस संसारमा सुखी छन्। यसमा लेस मात्र पनि सन्देह छैन। हे महाराज, मैले नैमिसारण्य तीर्थमा मुनिहरूका समाजमा लोमस ऋषिको मुखबाट भगवतीको यो अति उत्तम महात्म्य सुने। हे राजेन्द्र, हे पुरुष श्रेष्ठ, यसमाथि सम्यक विचार गरी परम भक्तिका साथ प्रेमपूर्वक भगवतीको सधैँ अर्चना गर्नुपर्दछ।
ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यसअघि हामीले श्रीमद् देवी भागवत महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। माताको परम कृपाले हजुरहरू सम्पूर्णको कल्याण सदा सर्वदा भइरहोस्। नमस्कार।